ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2077 साल फागुन 4 गते मंगलबार फेब्रुअरी 16 तारिकको बाबुको साकार महावाणी सारमा छ। मिठे बच्चे, तिमीले आफ्नो जीवनको डोरी एक बाबासँग बाँधेका छौ। एक बाबासँग बाँधेका छौ। तिम्रो सम्बन्ध एकसँग छ। तिम्रो सम्बन्ध एकसँग छ। एकसँग नै कर्तव्य निर्वाह गर्नु छ। एकसँग नै कर्तव्य निर्वाह गर्नु छ। तिमीले आफ्नो जीवनको डोरी एक बाबासँग बाँधेका छौ। तिम्रो सम्बन्ध एकसँग छ। एकसँग नै कर्तव्य निर्वाह गर्नु छ। प्रश्नमा बाबा प्रश्न सोध्नुहुन्छ, संगम युगमा आत्माले संगम युगमा आत्माले आफ्नो डोरी परमात्मासँग जोड्छ। आफ्नो डोरी परमात्मासँग जोड्छ। यसको रीति-रिवाज अज्ञानमा कुन रूपले चल्दै आइरहेको छ? अज्ञानमा कुन रूपले चल्दै आइरहेको छ? संगम युगमा आत्माले आफ्नो डोरी परमात्मासँग जोड्छ। यसको रीति-रिवाज अज्ञानमा कुन रूपले चल्दै आइरहेको छ? के होला उत्तर? यसको रीति त शादी विवाह गर्दा दुल्हा दुलहीहरूले आफ्नो लगन गाँठो भनेर बाँध्छन्। कहिल्यै साथ नछोड्ने भनेर सातफेरा पनि लगाउँछन्। पल्लव बाँध्ने भन्छ त्यसलाई हामीले। त्यही हो, हामीले अहिले सङ्गममा बाबासँग डोरी बाँधेका छौँ। लौकिकमा डोरी छ। बाबा पनि हाम्रो को हुनुहुन्छ? पति हुनुहुन्छ, मालिक हुनुहुन्छ, साजन हुनुहुन्छ। त्यसैले बाबाले उत्तरमा बताउनु भएको छ, विवाहको समयमा स्त्रीको पल्लव पतिसँग बाँध्छन्। विवाहको समयमा स्त्रीको पल्लव पतिसँग बाँध्छन्। स्त्रीले सम्झन्छन् जीवनभर उनैको साथी भएर रहन्छ। जीवनभर उनैको साथी भएर रहन्छ। तिमीले त अब आफ्नो पल्लव बाबासँग जोडेका छौ।
तिमीले त अब आफ्नो पल्लव बाबुसँग जोडेका छौ। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ। हाम्रो पालनहार, हाम्रो पालना आधा कल्पको लागि बाबाद्वारा हुन्छ। हाम्रो पालना आधा कल्पको लागि बाबुसँग हुन्छ। बाबुले प्रश्न सोध्नुभयो, सङ्गम युगमा आत्माले आफ्नो डोरी परमात्मासँग जोड्छ, यसको रीतिरिवाज अज्ञान कालमा कुन रूपले चल्दै आइरहेको छ? बाबुले उत्तर बताउनुभयो, अहिले विवाह गर्दा एकसँग अर्को सम्बन्ध जोडियो, यो पक्का भयो भनेर सम्बन्ध जोड्दा स्त्री र पतिको पल्लव, स्त्रीको पल्लव पतिसँग जोड्छन्, बाँध्छन् होइन। बाबाले भन्नुहुन्छ र स्त्रीले सम्झन्छन् कि जीवनभरि साथी भएर रहनेछु, अर्थात् के भन्छन्, पति नै परमेश्वर भएर रहनेछु भनेर सम्झेका हुन्छन्। त बाबुले सम्झाउनुहुन्छ, यहाँ अब त तिमीले के गरेका छौ, आफ्नो पल्लव मनको सम्बन्ध बाबुसँग जोडेका छौ र तिमीलाई अब यो पनि थाहा छ, बाबुले एक जन्म मात्रै होइन, जन्म जन्मान्तरको लागि नै साथ दिनुहुन्छ। त्यसमा पनि आधा कल्पको लागि पुरा रूपबाट बाबाबाट नै हामीले पाल्न पाउँछौँ। गीतमा छ, जीवन डोर तुमीसँग बाँधी। ओम शान्ति। हेर, गीतमा भन्छन्, जीवनको डोरी तिमीसँग बाँधे। जसरी कुनै कन्या छन्, उनले आफ्नो जीवनको डोरी पतिसँग बाँध्छिन्, सम्झिन्छन् जीवनभरि उनैको साथी भएर रहनुपर्छ, उनले नै पाल्न पोषण गर्नुपर्छ। यस्तो कोही कन्याले पतिको पालन पोषण गर्नुपर्छ, यस्तो होइन कन्याले पतिको पालन पोषण गर्नुपर्छ। हुन त अहिले त पतिलाई पाल्नेवाला कन्या पनि छन् र पतिले पाल्नेवाला कन्या पनि छन्, तर भन्ने समयमा के भन्छन् त, सबै होइन पाल्नेको कर्तव्य पुरा पतिको हो भनेर सम्झन्छ। अब यहाँ बाबा सम्झाउनुहुन्छ, जीवनभरि पतिले पालन पोषण गर्नुपर्छ। तिमी बच्चाहरूले पनि जीवनको डोरी बाँधेका छौ। बेहदका बाबा भन, टिचर भन, गुरु भन, जे भने नि भन, बाबा भन्नुहुन्छ यो आत्माहरूको जीवनको डोरी परमात्मासँग बाँध्नु हो। उनको घर त्यो हो हदको स्थूल कुरा, यो हो सूक्ष्म कुरा। कन्याको जीवनको डोरी पतिको साथमा बाँधिन्छ, उनी उनको घरमा जान्छन्। हेर, हरेक कुरा बुझ्ने बुद्धि चाहिन्छ होइन। किन पाल्नु पर्यो त भन्दा, जसको घरमा जान्छ उसैले पाल्नु पर्यो होइन। किनकि कन्याले त आफ्नो घर, जन्मेको घर छोडेर पतिको घर जान्छन्, तब नै पतिले पाल्नु पर्यो। त्यस्तै बाबा यहाँ भन्नुहुन्छ, कलियुगमा छ, यो बुद्धिद्वारा बुझ्नुपर्ने कुरा छ। कलियुगमा छ सबै आसुरी मतको कुरा, तिमीले जानेका छौ। हामीले जीवनको डोरी एकसँग बाँधेका छौँ। तिम्रो सम्बन्ध एकसँग छ, एकसँग नै कर्तव्य निर्वाह गर्नुपर्छ, किनकि उहाँबाट हामीलाई धेरै राम्रो सुख मिल्छ। उहाँले त हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। त्यसैले यस्ता बाबाको श्रीमतमा चल्नुपर्छ होइन। अब त्यो लौकिक दुनियाँमा पतिले जे भने पनि मान्नुपर्छ भनिएको छ, किनकि पतिलाई कुनै पनि नराम्रो दृष्टिले, नराम्रो सोचले, नराम्रो विचारले, नराम्रो व्यवहार गरेपछि अब त्यसको कति व्याख्या गरिएको छ शास्त्रमा पनि होइन। वास्तविक कुरा के रहेछ त, पतिले जे गरे पनि उनी पत्नीले फेरि परमेश्वर भनेर सम्मान गर्नुपर्ने
रहेछ के को कुरा, यहाँ पति परमेश्वर त हाम्रो शिव बाबा हुनुहुँदो रहेछ। बाबालाई हामीले कुनै पनि नराम्रो दृष्टिले, नराम्रो विचारले, नराम्रो सङ्कल्प नै नगर्ने कुरा रहेछ होइन। किनकि बाबाले त हाम्रो प्रति त कहिल्यै पनि नराम्रो सोच राख्नु हुँदैन। हरेक समय बाबाको त के छ, बच्चाहरूको प्रति, आफ्नो सजनीको प्रति शुभभावना छ, शुभकामना छ, प्यार छ। त्यसैले गर्दा बाबाले भन्नुहुन्छ कि तिमीलाई त मैले के गराउँछु, बेहदको सुख दिन्छु, स्वर्गको मालिक बनाउँछु। त्यसैले यस्ता बाबाको श्रीमतमा चल्नुपर्छ। यो हो रुहानी डोरी। आत्माले नै श्रीमत लिन्छ, आसुरी मत लिनाले नै तल गिरेका छौ। अब रुहानी बाबाको श्रीमतमा चल्नुपर्छ। तिमीले जानेका छौ हामीले आफ्नो आत्माको डोरी परमात्मासँग बाँध्छौँ। त्यसैले हामीलाई उहाँबाट एकै जन्मको लागि सदा सुखको वर्षा मिल्छ होइन। त्यो डोरी बाँध्नाले लौकिक दुनियाँमा एक जन्मको लागि, त्यो पनि सुख हुने हो कि दुःख हुने हो थाहा छैन होइन। तर कुन जन्मको के हिसाब किताबको कारणले त्यो डोरी बाँधेको। यहाँ त बाबुले त एकै जन्मको लागि ग्यारेन्टी गर्नुभएको छ, सदा सुखको वर्षा दिनुहुन्छ। त्यस अल्पकालको जीवन डोरीबाट त तल गिर्दै आयो। यसमा एकै जन्मको लागि ग्यारेन्टी छ। तिम्रो कमाई कति बेजोडको छ, यसमा लापरवाही गर्न हुँदैन। बाबाले भन्नुहुन्छ तिम्रो कमाई कति बेजोडको छ। जोड्न सकिन्छ, कति कमाई हुन्छ। त्यसैले यसमा लापरवाही गर्न हुँदैन, छैन। मायाले धेरै लापरवाही गराउँछ, गराउँदैन। एक कमाई हुने बेलामा नै मायाले धेरै लापरवाही गराउँछ। यी लक्ष्मी नारायणले अवश्य कसैसँग जीवन डोरी बाँधे, जसबाट एकै जन्मको वर्षा मिल्यो। तिमी आत्माहरूको परमात्मासँग जीवन डोरी बाँधिन्छ कल्प कल्प, उनको त गर्न नै छैन। बुद्धिमा बस्छ हामी शिव बाबाका बनेका छौँ, उहाँसँग जीवन डोरी बाँधेका छौँ। हरेक कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। तिमीले जानेका छौ कल्प पहिला पनि बाँधिएको थियो। अहिले शिव जयन्ती मनाउँछन् तर जानेका छैनन् शिव बाबा जो पतित पावन हुनुहुन्छ, उहाँ अवश्य सङ्गम युगमा नै आउनुहुन्छ। यो तिमीले जानेका छौ, दुनियाँले जान्दैन। त्यसैले गाइन्छ करोडौँमा कोही होइन, करोडौँमा कोही। बाबाले भन्नुहुन्छ बाबा पतित पावन हुनुहुन्छ। यी सङ्गम युगमा आएर हामी आत्मालाई पावन गराउनुहुन्छ। त्यसैको यादगारमा नै के गर्छन्, शिव जयन्ती मनाउँछौँ होइन। तर बाबाले भन्नुहुन्छ यसको वास्तविक अर्थ दुनियाँलाई थाहा छैन, तिमीले अहिले जानेका छौ। त्यसैले नै तिमी करोडौँमा कोही चुनिएका आत्मा हो। आदि सनातन देवी देवता धर्म प्राय लोप भइसकेको छ। अरू सबै शास्त्र कथा आदि छन्, यो धर्म छँदै छैन। त्यसैले कसरी जानुन्, सबै धर्म छ तर जुन आदि सनातन देवी देवता धर्म हो त्यसको सबै कुरा परिवर्तन भएको छ होइन। रूप परिवर्तन भयो, व्यवहार परिवर्तन भयो अनि नाम पनि परिवर्तन भयो होइन। देवी देवता नभनेर हिन्दू भयो। त्यसैले अब बाबाले सम्झाउनुहुन्छ अहिले तिमीले जीवनको डोरी बाँधेका छौ, आत्माहरूको परमात्मासँग डोरी जुटेको छ कि छैन। कति बेला टुट्छ होइन, कि निरन्तर जुटिरहेको छ। मायाले फेरि के गर्छ, बिचमा टुटाउँछ होइन। तर फेरि पनि हाम्रो बुद्धि जुटेको छ। यसमा शरीरको कुनै कुरा छैन। ठिकै छ, घरैमा बस्छ, बुद्धिले याद गर्नु छ। तिमी आत्माहरूको जीवन डोरी बाँधिएको छ।
पल्लव बाँच्छन् नि त्यो हो स्थूल पल्लव, यो हो आत्माको परमात्मासँग योग। होइन, त्यो पल्लव भनेको के रहेछ? आत्माको सम्बन्ध बाबुसँग, आत्मा मन र बुद्धिको तार बाबुसँग बाँधेको यादगार रहेछ। भारतवर्षमा शिव जयन्ती मनाउँछन्, तर उहाँ कहिले आउनुभएको थियो यो कसैलाई पनि थाहा छैन। कृष्णको जयन्ती कहिले, रामको जयन्ती कहिले हो यो जानेका छैनन्। बच्चाहरूले त्रिमूर्ति शिव जयन्ती शब्द लेख्छन्, तर यस समयमा 3 मूर्तिहरू त छैनन्। तिमीले भन्छौ शिव बाबाले ब्रह्माद्वारा सृष्टि रच्नुहुन्छ, त्यसैले ब्रह्मा साकार रूपमा अवश्य हुनुपर्छ। बाँकी विष्णु र शङ्कर यस समयमा कहाँ छन् जसलाई तिमीले त्रिमूर्ति भन्छौ? यो धेरै बुझ्नुपर्ने कुरा छ। त्रिमूर्तिको अर्थ नै ब्रह्मा विष्णु शङ्कर हो। त्रिमूर्तिको अर्थ नै ब्रह्मा विष्णु शङ्कर हो। ब्रह्माद्वारा स्थापना त यस समयमा हुन्छ, विष्णुद्वारा सत्ययुगमा पालना हुन्छ, विनाशको कार्य अन्त्यमा हुन्छ। यो आदि सनातन देवी देवता धर्म हिन्दूहरूको एउटा मात्र धर्म हो। उनीहरू त सबै आउँछन् धर्म स्थापना गर्न। हरेकले जानेका छन् यो धर्म स्थापना गरे र उनको सम्मत यो हो। फलानो समयमा फलानो धर्म स्थापना गरे, कसले गर्यो, कसरी भयो, सबै कुरा छ अरू धर्मको। होइन, हिन्दूहरूको बारेमा कसैलाई थाहा छैन। कहिले स्थापना भयो, लाखौं करोडौं वर्ष पहिला, थाहा नै छैन। त्यसैले बाबा भन्नुहुन्छ गीता जयन्ती शिव जयन्ती कहिले भयो कसैलाई थाहा छैन। कृष्ण र राधाको उमेरमा 2-3 वर्षको फरक हुन्छ। सत्ययुगमा अवश्य पहिला कृष्णले जन्म लिन्छन् अनि राधा र कृष्णको जन्म 2-3 वर्षको फरक बाबाले भन्नुहुन्छ। तर सत्ययुग कहिले थियो यो कसैलाई पनि थाहा छैन। तिमीले पनि बुझ्न धेरै वर्ष लाग्यो, त्यसैले 2 दिनमा कसैले कहाँ सम्झन्छन् र? बाबाले त धेरै सहज कुरा बताउनुहुन्छ। उहाँ हुनुहुन्छ बेहदका बाबा। होइन, अब हामीलाई पनि त बुझ्न कति गाह्रो भयो होला। होइन, सबै कुरा जति बाबाले भन्नुभएको छ त्यही अनुसार अझै पनि हामीले बुझिसकेका छैनौँ होला। होइन, कति कुरा त्यही बाबाले भने अनुसार बुझेको भए, बाबाले बच्चाहरूलाई बुझाउन चाहे अनुसार हामीले बुझेको भए हाम्रो व्यवहार चाल चलन कस्तो हुन्थ्यो? साँच्चै देवताको जस्तै हुन्थ्यो होला। होइन, कति हामीमा अझै पनि कमी कमजोरीहरू कति थाहा नै लाग्दैन, कति थाहा भएर पनि परिवर्तन गर्न सकिएको छैन। होइन, त्यसैले बाबाले भन्नुहुन्छ अरूले त झन् कसरी बुझुन्? होइन, किनकि अरू त बाबाको बच्चै बनेका छैनन्। बच्चा त हुन् तर बनेका छैनन्। त्यसैले बाबाले भन्नुहुन्छ तिमीलाई पनि वर्ष लाग्यो त अरूलाई पनि लाग्छ। बाबाले त धेरै सहज कुरा बताउनुहुन्छ। उहाँ हुनुहुन्छ बेहदका बाबा। अवश्य उहाँबाट सबैलाई वर्ष मिल्नुपर्छ। वर्ष त सबै बच्चा हुन् त सबैलाई मिल्नुपर्छ। ओ गड फादर भनेर याद गर्छन्। लक्ष्मी नारायणका मन्दिर छन्। यिनले स्वर्गमा राज्य गर्थे, तर उनलाई यो वर्ष कसले दिए? स्वर्गमा राज्य त गर्थे लक्ष्मी नारायणले, तर त्यो वर्ष कहिले कसले दिए यो थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ अवश्य स्वर्गका रचिताले दिनुभएको हो, तर कहिले र कसरी दिनुभयो यो कसैले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ सत्ययुगमा अरू कुनै धर्म थिएन। सत्ययुगमा हामी पवित्र थियौँ, कलियुगमा हामी पतित छौँ। त्यसैले सङ्गममा ज्ञान दिनुभएको थियो, सत्ययुगमा होइन। यो ज्ञान सत्ययुगमा होइन, बाबाले दिनुभएको थियो सङ्गम युगमा। किनकि सत्ययुगमा लैजानको लागि बाबा
जब हामी आत्मा सम्पूर्ण पवित्रबाट सम्पूर्ण अपवित्र बन्छौँ तब नै फेरि बाबा आएर सम्पूर्ण पवित्र बनाउनको लागि नै यो सङ्गममा दिनुहुन्छ यो ज्ञान। त्यहाँ त प्रारब्ध हुन्छ, अवश्य पहिलाको जन्ममा ज्ञान लिएका थिए, तिमीले पनि अहिले लिइरहेका छौ, तिमीले जानेका छौ। आदि सनातन देवी देवता धर्मको स्थापना बाबाले नै गर्नुहुन्छ। कहिले गर्नुहुन्छ? यही सङ्गम युगमा गर्नुहुन्छ। कृष्ण त सत्युगका थिए, उनलाई यो प्रारब्ध कहाँबाट मिल्यो? लक्ष्मी नारायण र राधा कृष्ण थिए, यो कसैले पनि जानेका छैनन्। बाबा भन्नुहुन्छ जसले कल्प पहिला बुझेका थिए उनीले बुझ्छन्। यो कलमी लाग्छ, अति मिठो वृक्षको कलमी लाग्छ। तिमीलाई थाहा छ आजभन्दा 5000 वर्ष पहिला पनि बाबाले आएर मनुष्यबाट देवता बनाउनु भएको थियो। कसलाई? हामीलाई नै बनाउनु भएको थियो। अहिले तिमी ट्रान्सफर भइरहेका छौ। पहिला सत्यमा जाँदा के भन्नुपर्छ? पहिला ब्राह्मण भन्नुपर्छ।
शान्ति। बाबा आउनुभएको छ हामीलाई स्वर्गमा लिएर जानको लागि। त्यसैले बाबाले भन्नुहुन्छ तिमी देवी देवता बन्नुहुन्छ, मनुष्यबाट देवता बन्दैछौ, ट्रान्सफर भइरहेका छौ, त्यसैले पहिला ब्राह्मण बन्नुपर्छ। बाजुले खेल्दा चोटी त अवश्य आउँछ। हामी अहिले ब्राह्मण बनेका छौँ, यज्ञमा त अवश्य ब्राह्मण चाहिन्छ। यो शिव वा रुद्रको यज्ञ हो। रुद्र ज्ञान यज्ञ नै भनिन्छ। कृष्णले यज्ञ रचेनन्। यस रुद्र ज्ञान यज्ञबाट विनाश ज्वाला प्रज्वलित हुन्छ। यो शिव बाबाको यज्ञ पतितलाई पावन बनाउनको लागि हो। रुद्र शिव बाबा निराकार हुनुहुन्छ। उहाँले यज्ञ कसरी रच्नुहुन्छ? निराकार शिव बाबाले भनिन्छ रुद्र यज्ञ, होइन, कृष्ण यज्ञ भनिँदैन। तर निराकार शिव बाबा हुनुहुन्छ, यज्ञ कसरी रच्नुहुन्छ त? निराकारले यज्ञ कसरी रच्नुहुन्छ? साकारको आवश्यक पर्यो, होइन, साकार दुनियाँमा यज्ञ रचनाको लागि। त्यसैले बाबाले भन्नुहुन्छ जबसम्म मनुष्य तनमा आउनुहुन्न मनुष्यले नै यज्ञ रच्छन्। सूक्ष्म वा मूल वतनमा यो कुरा हुँदैन। बाबुले सम्झाउनुहुन्छ यो हो सङ्गम युग। यो सङ्गम युग हो। जब लक्ष्मी नारायणको राज्य थियो तब सतयुग थियो। अब फेरि तिमी यी बनिरहेका छौ। आत्माहरूको जीवनको यो डोरी परमात्मासँग छ। यो जीवनको डोरी किन बाँधेका छौ? यो जीवनको डोरी किन बाँधेका हो? बाबाले सोध्नुहुन्छ परमात्मासँग किन बाँधेका हौ जीवनको डोरी? सदा सुखको वर्षा पाउनको लागि। यो दुनियाँ दुःख छ, होइन, परमात्मासँग जीवन डोर बिछोड हुनको कारणले, छुट्नको कारणले के भएको छ? दुःख भएको छ। त्यसैले बाबुले भन्नुहुन्छ अहिले तिमीले तिम्रो जीवनको डोरी परमात्मासँग बाँधेका छौ सदा सुखको वर्षा लिन। तिमीलाई थाहा छ बेहदका बाबाद्वारा हामी यी लक्ष्मी नारायण भन्छौँ। बाबाले सम्झाउनु भएको छ तिमी नै देवी देवता धर्मका थियौ। तिम्रो राज्य थियो। कहिले थियो? 5000 वर्ष पहिला तिम्रो राज्य थियो। पछि तिमी पुनर्जन्म लिँदा लिँदा क्षेत्रीय धर्ममा आयो। सूर्यवंशी राजै गयो, फेरि चन्द्रवंशी आए। तिमीलाई थाहा छ हामीले कसरी यो चक्कर लगाउँछौँ। यति जन्म लियौँ। कति जन्म लियौँ? कुन समयमा 21 जन्म लियौँ? सतयुगमा कति जन्म लियौँ? 8 जन्म, त्रेतामा 12, द्वापरमा 43 होइन 63, 21, कलियुगमा बल्ल 42। अब यो जन्मलाई पनि हामीले याद राखिरहनु पर्ने चाहिँ कहिलेकाहीँ जान्नलाई जानिन्छ तर चाहिँ अलमलिन्छ, भुलिन्छ, होइन। त्यसैले सतयुगमा 8 जन्म, त्रेतामा 12 जन्म, द्वापरमा 21 जन्म, कलियुगमा 42 जन्म। 42 र 21 63 र सतयुगको 8, त्रेताको 12 गर्दा 20 र 63 83। एक जन्म सङ्गम युगको। यो 83 एक जन्मको विशेष महत्त्व रहेछ 84को, होइन। र यो जन्म नै के रहेछ त? बल्ल बल्ल पाएको जन्म रहेछ। यही जन्म नै के गर्नु रहेछ? 84 जन्मको लागि कमाइ गर्नु रहेछ। किनकि यो सङ्गम युगको लागि पनि भयो, त्यसपछि गएर सत्य त्रेता, त्यति मात्रै होइन, द्वापर र कलियुग। हजुर हो। त्यसैले अब बाबाले आएर तिमीले यसरी जन्म लिँदा लिँदै देवता थियो, सूर्यवंशी घरानामा थियो, त्यसपछि गएर त्रेतामा आयो, क्षेत्रीय भयो। किनकि त्यही 1250 वर्षको अवधि हो, होइन। जन्म बढ्दै गयो, आयु घट्दै गयो। त्यसैले गर्दा नि अहिले के छ? जन्मको फिक्स छैन। उमेर कति समय बाँच्ने हो फिक्स छैन। त्यसैले
यति यति जन्म लियो। भगवान आवाज, हे प्यारा बच्चाहरू, बाबाले हामी त कति प्यारे भन्नुहुन्छ, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले जान्दछु। तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले जान्दछु। अहिले यस समयमा यस तनमा 2 मूर्ति छन्। कुन तनमा? ब्रह्मा बाबाको तनमा, होइन? ब्रह्माको आत्मा र शिव परम आत्मा। यस समयमा 2 मूर्ति सँगसँगै छन्, ब्रह्मा र शिव। शङ्कर त कहिल्यै पनि पाठमा आउँदैनन्, बाँकी विष्णु सत्युगमा हुन्छन्। अहिले तिमी ब्राह्मणबाट देवता भन्छौ, हम सोको अर्थ वास्तवमा यो हो। उनीहरूले भन्छन् आत्मा नै परमात्मा। हामीले भन्छौँ हामी आत्मा नै, पहिला के थियौँ? देवता थियौँ, क्षत्रिय बन्यौँ, वैश्य बन्यौँ, शूद्र बन्यौँ, सुधार गरेर फेरि सङ्गममा ब्राह्मण बन्छौँ, अनि फेरि हामी नै देवता बन्छौँ, होइन? अब फेरि दुनियाँमा के भन्छ? हामी नै आत्मा, हामी नै परमात्मा भन्छन्। कति फरक छ। त्यसैले बाबा भन्नुहुन्छ कति फरक छ। रावण आउन साथ रावणको मत सुरु भयो। सत्युगमा त यो ज्ञान प्राय लोप हुन्छ, यो सबै हुनु ड्रामामा निश्चित छ। तब त बाबा आएर स्थापना गर्नुहुन्छ। अहिले हो सङ्गम। बाबा भन्नुहुन्छ, म कल्पको सङ्गम युगमा आएर तिमीलाई मनुष्यबाट देवता बनाउँछु, ज्ञान यज्ञ रच्छु, बाँकी सबै यस यज्ञमा स्वाहा हुनु छ। यो विनाश ज्वाला यस यज्ञबाट प्रज्वलित हुनु छ। पतित दुनियाँको त विनाश हुनु छ, नत्र पावन दुनियाँ कसरी हुन्छ? तिमीले भन्छौ पनि, हे पतित पावन आउनुहोस्। त्यसैले पतित दुनियाँ र पावन दुनियाँ सँगसँगै हुन्छ र? बाबा सोध्नुहुन्छ। भगवानलाई बोलायो, यो दुनियाँमा दुःख भयो। दुःख भयो किन? रावणको राज्य सुरु भयो, रावणले दुःख दियो, पतित बन्यो। त्यसैले नै पतित पावन बाबालाई बोलायो। अब पतित र पावन सँगसँगै दुनियाँ हुन्छ र? पतित दुनियाँको विनाश हुन्छ, यसमा त खुसी हुनुपर्छ। महाभारतको लडाईँ भएको थियो, जसबाट स्वर्गको गेट खुल्यो। भन्छन् यो त्यही महाभारत लडाईँ हो। यो त राम्रो हो। पतित दुनियाँ खतम हुन्छ, शान्तिको लागि टाउको दुखाउनु पर्ने आवश्यकता नै के छ? आज मान्छेलाई टाउको दुखाउने नै के दुखेछ होइन? शान्तिको लागि मान्छे कति लडिरहेका छन्। अब यो शान्तिको दुनियाँ कसले ल्याउँछ त? त्यो बाबाले भन्नुहुन्छ, महाभारतको लडाईँपछि स्वर्गको गेट खुलेको थियो। त्यसैले यो महाभारतको लडाईँ के भइरहेको छ? सुरु भइरहेको छ, होइन? रिहर्सल भइरहेको छ। त्यसैले तिमीलाई अहिले तेस्रो नेत्र मिलेको छ, त्यो कसैको पनि छैन। तिमी बच्चाहरूलाई त खुसी हुनुपर्छ। हामीले बेहदका बाबाबाट फेरि वर्षा लिइरहेका छौँ। बेहदको बाबाबाट फेरि वर्षा लिइरहेका छौँ। बाबा, हामीले कैयौँ पटक हजुरसँग वर्षा लिएका छौँ। रावणले फेरि के गर्छ? श्राप दियो, दुखी बनायो, वर्षा गुमाइदियो। बाबाले फेरि हामीलाई वर्षा दिनुहुन्छ। कैयौँ पटक दिनुभयो, दिइरहनु भएको छ। यो कुरा याद गर्न सहज छ, बाँकी सबै दन्ती कथा हुन्। तिमीलाई यति धनवान बनाए, फेरि गरिब कसरी बन्यो? बाबाले सोध्नुहुन्छ। बाबाले जो सुनाउनु भएको छ यो सत्य कथा, सत्य ज्ञान हो। तर अरू जति पनि छन् दन्ती कथा छन्। त्यही कथा कहानी मान्छेलाई सुन्न सम्झिन सजिलो छ, वास्तविक कुरो सम्झिन गाह्रो छैन। बाबाले पढाएको मुरलीको कति 4 पेजमा हामीले 4वटा शब्द याद गर्न पाए पनि कति हुन्थ्यो महिनामा, होइन? दिनको 4वटा मात्रै शब्दलाई याद गर्न पाए पनि तर बिर्सिन्छ। तर 40 वर्ष पहिलाको कुरालाई पनि फेरि के हुन्छ? त्यो कथा कहानी भनेपछि कति याद आउँछ, होइन? त्यसैले बाबुले भन्नुहुन्छ, जति पनि कथा कहानी त्यही कथा कहानीमा नै मान्छे भुल्यो। त्यही भएर सत्य कुरालाई बुझ्न गाह्रो छ। अब बाबाले सोध्नुहुन्छ, फेरि तिमीलाई मैले कति धनवान बनाएर पठाएको थिएँ, त्यो सबै कहाँ ल्याउ र गरिब बन्यौ? अहिले किन यस्तो बन्यौ? सोध्नुहुन्छ।
यो सबै ड्रामामा निश्चित छ। फेरि बाबाले सम्झाउँदै हुनुहुन्छ होइन, यो सबै ड्रामामा निश्चित छ। गायन पनि छ ज्ञान, भक्ति, वैराग्य। भक्तिबाट वैराग्य तब हुन्छ जब ज्ञान मिल्छ। तिमीलाई ज्ञान मिल्यो अनि भक्तिबाट वैराग्य भयो। सारा पुरानो दुनियाँबाट वैराग्य, यो त कब्रिस्तान हो। 84 जन्मको चक्कर लगायो, अब घरमा जानु छ। मलाई याद गर्यौ भने मेरो पासमा आउँछौ। विकर्म विनाश हुन्छ, अरू कुनै पनि उपाय छैन। बाबाको याद सिवाय विकर्म विनाश गर्ने उपायहरू कुनै छैन। बाबा भन्नुहुन्छ जति तिमीले मलाई याद गर्छौ, घरलाई याद गर्छौ, मलाई याद गर्छौ, पावन बन्छौ, घरलाई याद गर्छौ, घरमा आउँछौ। योग अग्निबाट पाप भस्म हुन्छ, ज्ञान स्नानबाट हुँदैन। बाबा भन्नुहुन्छ मायाले तिमीलाई मूर्ख बनाइदिएको छ। मायाले तिमीलाई मूर्ख बनाइदिएको छ। अप्रिल फुल भन्छन् नि, अहिले म तिमीलाई लक्ष्मी नारायण जस्तो बनाउन आएको छु। चित्र त धेरै राम्रो छन्। आज हामी के छौँ, भोलि हामी के बन्छौँ, के हुन्छौँ, तर माया कम छैन। मायाले डोरी बाँध्न दिँदैन, खिचातानी हुन्छ। हामीले बाबालाई याद गर्छौँ, फेरि थाहा छैन के हुन्छ, बिर्सिन्छ होइन। कहिलेकाहीँ यो मुरली सुन्दा पढ्दा अनि बाबाले भनेको, बाबाको अनुभव हुँदा कति नसा चढ्छ अनि निन्द्रा नि लाग्दैन, भोग नि लाग्दैन, अनि यति उमङ्ग उत्साह आउँछ, अब त म यस्तो बन्छु भने मायाले फेरि के गर्छ, काट्दिन्छ। त्यो उमङ्ग उत्साहको पङ्खालाई काट्दिन्छ, अपाङ्ग बनाइदिन्छ होइन। त्यसैले बाबाले भन्नुहुन्छ अनि फेरि बिर्स्यो जस्ता तस्तै। यसमा मेहनत छ धेरैले, भारतवर्षको योग प्रख्यात। त्यसैले भारतवर्षको योग प्रख्यात छ। उनीहरूलाई वर्षा कसले दियो यो कसैले बुझ्दैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म तिमीलाई फेरि वर्षा दिन आएको छु। म तिमीलाई फेरि वर्षा दिन आएको छु। यो त बाबाको काम हो, सुखको वर्षा दिने बाबाको काम हो। बाबा भन्नुहुन्छ के भन्नुहुन्छ, मैले तिमीलाई प्यारा बच्चाहरू, मैले तिमीलाई सुखको वर्षा दिन्छु। यो दिने काम मेरो हो, यो त बाबाको काम हो। यति बेला सबै नरकवासी छन्। तिमी खुसी भइरहेका छौ कि छैन? तिमी खुसी भइरहेका छौ। यहाँ कोही आएर बुझे भने खुसी हुन्छन् भन्ने छन्, अवश्य ठिक हो। 84 जन्मको हिसाब हो, बाबाबाट वर्षा लिनु छ। बाबालाई थाहा छ, के थाहा छ बाबालाई? बाबालाई थाहा छ आधा कल्प भक्ति गरेर तिमी थाकिसकेका छौ। आमा बुवालाई बच्चाहरूको अनुहार हेरेर नि थाहा लाग्छ कि आज कति काम गरेर आयो या काहीँ लडेर आयो कि के भयो भन्ने अनुहार हेरेर थाहा लाग्छ होइन। बाबालाई पनि हामीले 84 जन्मसम्म यहाँ जन्म मृत्युको चक्करमा आउँदा होइन, कर्म पाप पुण्य गर्दा गर्दा भक्ति गर्दा गर्दा कति आत्मा थाकेको छ, बाबालाई थाहा छ होइन। त्यसैले बाबाले भन्नुहुन्छ मलाई थाहा छ तिमी भक्ति आधा कल्प भक्ति गर्दा गर्दा धेरै थाकिसकेका छौ। त्यसैले नै म तिमीलाई फेरि वर्षा दिन आएको छु। मिठे बच्चे, बाबाले तिम्रो सबै थकाइ मेटाइदिनुहुन्छ। मिठे बच्चे, बाबाले तिम्रो सबै थकाइ मेटाइदिनुहुन्छ। अब भक्ति अँध्यारो मार्ग पुरा हुन्छ। हुन्छ कि हुँदैन? भक्ति कति अँध्यारो थियो होइन, कति भावनाले पूजा गऱ्यौँ तर चाहिँ त्यसको वास्तविक अर्थ थिएन, त्यही भएर जता गयो त्यतै ठोक्किन्थ्यो होइन। अब यहाँ त बाबाले एक एक कुराको अर्थ दिनुभएको छ। अब त हामीलाई नसा छ, खुसी छ, थाहा छ यो कर्म गरेपछि यसबाट फल यो मिल्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। त्यसैले बाबाले भन्नुहुन्छ त्यो अँध्यारो रात पुरा भयो, कहाँ यो दुःखधाम, कहाँ त्यो सुखधाम। म दुःखधामलाई सुखधाम बनाउन कल्पको सङ्गम युगमा आउँछु। बाबाको परिचय दिनु छ। बाबाले बेहदको वर्षा दिनुहुन्छ। कसलाई दिनुहुन्छ?
हामी बच्चाहरू आत्मालाई दिनुहुन्छ। एकको नै महिमा हो, शिव बाबा नआएको भए तिमीलाई पावन कसले बनाउँथ्यो? फेरि भन्नुहुन्छ बाबाले, शिव बाबा नआएको भए तिमीलाई पावन कसले बनाउँथ्यो? सारा कुरा ड्रामामा निश्चित छ, कल्प कल्प तिमीले मलाई पुकार्छौ, हे पतित पावन आउनुहोस्। शिवको जयन्ती हुन्छ भन्छन्। ब्रह्माले स्वर्गको स्थापना गरे, फेरि शिवले के गरे जसकारण शिवको जयन्ती मनाउँछन् हैन? ब्रह्माद्वारा स्थापना भयो स्वर्गको भनिएको छ भने शिव बाबाको जयन्ती किन मनाएको त? शिव जयन्ती के गर्नुभयो त शिव बाबाले? फेरि सोध्नुहुन्छ बाबाले हैन? केही पनि बुझ्दैनन्। तिम्रो बुद्धिमा ज्ञान राम्ररी बस्नुपर्छ। एकको साथमा डोरी बाँधेका छौ, त्यसैले फेरि अरूको साथमा नबाँध, नत्र गिर्छौ। पारलौकिक बाबा अति साधारण हुनुहुन्छ। कुनै के गर्नुहुन्न? पारलौकिक बाबा साधारण हुनुहुन्छ। कुनै बडप्पन छैन, बडप्पन छैन बाबालाई कुनै पनि। लौकिक पिताहरू त मोटरमा हवाई जहाजमा घुम्छन्। बेहदका बाबाले त भन्नुहुन्छ, म पतित दुनियाँमा पतित शरीरमा बच्चाहरूको सेवाको लागि आएको छु। अरूलाई कति बडपन हुन्छ हैन? कति अभिमान हुन्छ, म यति ठुलो मान्छेलाई सम्मान मिलेन, यस्तो मान्छे यस्तोमा हिँड्छु भन्ने हैन? अब कसैले देखे पनि हेर त, अब त्यही साधारण तरिकाले अलिकति धनाढ्य व्यक्ति फेरि साधारण रूपबाट हिँडेपछि फेरि बाहिरीले पनि त्यही तरिकाले हेर्छन् फेरि हैन? कति छुचो रहेछ, अब धेरै कुराहरू आउँछ। तर बाबा हुनुहुन्छ संसारको मालिक, तर आउनुहुन्छ पतित दुनियाँमा पतित शरीरमा। बाबाले भन्नुहुन्छ कति निरङ्कारी हुनुहुन्छ बाबा, त्यसमा पनि बच्चाहरूको सेवाको लागि आएको छु भन्नुहुन्छ। तिमीले बोलाएका थियौ, हे अविनाशी सर्जन आउनुहोस्, आएर हामीलाई इन्जेक्सन लगाउनुहोस्। अब त्यो औषधिले गोलीले काम गर्नेवाला छैन हैन? त्यसैले बाबालाई हामीले बोलायौँ, बाबा आउनुहोस्, हामीलाई इन्जेक्सन लगाउनुहोस्। इन्जेक्सन लागिरहेको छ, ज्ञानको इन्जेक्सन लागिरहेको छ। अब अहिले हेर्नु त, मान्छेलाई यो शारीरिक रोगभन्दा धेरै मानसिक रोग लागेको छ। अब त्यो मानसिक रोगलाई निको गर्नको लागि के छ त? उपाय नै छैन हैन? त्यसैले यो ज्ञानको इन्जेक्सन जसले लगाइरहेको छ ऊ नै निरोगी छ। बाबा भन्नुहुन्छ योग लगाऊ अनि तिम्रा पाप भस्म हुन्छ। बाबा हुनुहुन्छ नै 63 जन्मका दुःख हर्ता, 21 जन्मका सुख कर्ता। बाबाले भन्नुहुन्छ कि आज शरीरमा रोगै नलागोस् यो त हुन सक्दैन हैन? लाग्छ नै शरीरमा त, किनकि हामी यही संसारमा यही 5 तत्त्वको दुनियाँमा छौँ। यो 5 तत्त्वको कति गडबडी हुन्छ, जसको कारणले शरीर पनि, यो 5 तत्त्वको शरीर पनि त्यस्तै गडबड हुन्छ। तर आत्मालाई जतिसुकै यो शरीरलाई रोग लागे पनि हाम्रो आत्मा स्वस्थ छ, ज्ञान र योगमा परिपक्व छौँ भने त्यो फिल हुँदैन हैन? बाबाले भन्नुहुन्छ नि त, इष्टलाई कष्ट हुँदैन हैन? त्यसैले त्यो कष्टको फिलिङ हुँदैन त्यति धेरै। त्यसैले बाबाले भन्नुभयो तिम्रो 63 जन्मको दुःख हर्न, 21 जन्मसम्मको लागि सुख भर्न म आएको छु। त्यसैले बाबालाई दुःख हर्ता सुख कर्ता भनिन्छ। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बरमा आफ्नो बुद्धिको डोरी
आफ्नो बुद्धिको डोरी एक बाबासँग बाँध्नु छ। आफ्नो बुद्धिको डोरी एक बाबासँग बाँध्नु छ। ओहा एकको श्रीमतमा चल्नु छ। आफ्नो बुद्धिको डोरी एक बाबासँग बाँध्नु छ। वहाँ एकको श्रीमतमा चल्नु छ। 2 नम्बर, हामीले मिठो वृक्षको कलमी कलमी लगाइरहेका छौँ। त्यसैले पहिला स्वयं धेरै मिठो बन्नु छ। यादको यात्रामा तत्पर रहेर विकर्म विनाश गर्नु छ। हामीले मिठो वृक्षको कलमी लगाइरहेका छौँ। त्यसैले पहिला स्वयं धेरै मिठो बन्नु छ। यादको यात्रामा तत्पर रहेर विकर्म विनाश गर्नु छ। बाबाको आजको वरदान। सबै खजानाहरूलाई विश्व कल्याणप्रति प्रयोग गर्ने सिद्धि स्वरूप भव। सबै खजानाहरूलाई विश्व कल्याणप्रति प्रयोग गर्ने सिद्धि स्वरूप भव। विस्तारमा, जसरी आफ्नो हदको प्रवृत्तिमा आफ्नो हदको स्वभाव संस्कारको प्रवृत्तिमा धेरै समय लगाउँछौ, तर आफ्नो प्रवृत्तिबाट पर अर्थात् उपराम रहने गर। हर संकल्प बोली कर्म र सम्बन्ध सम्पर्कमा हर संकल्प कर्म बोली र सम्बन्ध सम्पर्कमा सन्तुलन राख्यो भने सर्व खजानाको बचतद्वारा कर्म खर्च
कम खर्च बाला नसिन बन्छौ। बाला नसिन बन्छौ। अब समयरूपी खजाना इनर्जीको खजाना र स्थूल खजानामा कम खर्च बाला नसिन बना। कम खर्च बाला नसिन बना। अब समयरूपी खजाना इनर्जीको खजाना र स्थूल खजानामा कम खर्च बाला नसिन बना। यिनलाई स्वयंको सट्टा विश्व कल्याणप्रति युज गर्यौ भने सिद्धि स्वरूप बन्छौ। बाबाले आज सिद्धि स्वरूप भव भनेर वरदान दिनुभयो र बाबाले भन्नुभयो सिद्धि स्वरूप बन्नको लागि बाबाबाट जति पनि खजानाहरू मिलेका छन् ती सबै खजानाहरूलाई विश्व कल्याणको प्रति प्रयोग गर अनि सिद्धि स्वरूप बन। जसरी आफ्नो हदको प्रवृत्ति, हदको स्वभाव संस्कारको प्रवृत्तिमा धेरै समय लगाउँछौ, तर बाबाले भन्नुभयो आफ्नो प्रवृत्तिबाट अब पर अर्थात् उपराम रहने गर। हर संकल्प, बोली, कर्म र सम्बन्ध सम्पर्कमा सन्तुलन राख्यौ भने सबै खजानाहरूको बचत हुन्छ र कम खर्च बाला नसिन बन्छ। बाबाले भन्नुहुन्छ अब समयरूपी खजाना, इनर्जीको खजाना, स्थूल खजाना के गर? स्थूल खजानामा कम खर्च अनि बाला नसिन बन। यिनलाई स्वयंको सट्टा विश्व कल्याण जति पनि खजानाहरू छ, समयरूपी खजाना, इनर्जी रूपी खजाना, स्थूल खजाना जति पनि छ स्वयंको सट्टा विश्व कल्याणको प्रति युज गर्यौ भने सिद्धि स्वरूप बन्छौ। स्लोगन एकको लगनमा सदा मगन रह्यो भने एकको लगनमा सदा मगन रह्यो भने निर्विघ्न बन्छौ। एकको लगनमा सदा मगन रह्यो भने निर्विघ्न बन्छौ। आज मुरलीको सुमान म सिद्धि स्वरूप आत्मा हूँ। मुख्य सारमा थियो मिठे बच्चे, तिमीले आफ्नो जीवनको डोरी एक बाबासँग बाँधेका छौ। तिम्रो सम्बन्ध एकसँग छ, एकसँग नै कर्तव्य निर्वाह गर्नु छ। प्रश्न संगम युगमा आत्माले आफ्नो डोरी परमात्मासँग जोड्छ, यसको रीतिरिवाज अज्ञानमा कुन रूपले चल्दै आइरहेको छ? उत्तरमा विवाहको समयमा स्त्रीको पल्लव पतिसँग बाँध्छन्। स्त्रीले सम्झन्छन् जीवनभर उनैको साथी भएर रहनु छ। तिमीले त अब आफ्नो पल्लव बाबुसँग जोडेका छौ। तिमीलाई थाहा छ हाम्रो पालना आधा कल्पको लागि बाबाद्वारा हुन्छ। गीतमा जीवन डोर तुमीसँग